माओवादी को नाम में राष्ट्र को घोल उड़े ये दलाली यहाँ नागरिक आंदोलन बिथोल्ने जो कि चरित्र देखाउनु भो त्यस म दुखी छु। ती विदेशी दलालहरु र नेपालका दलालहरुबाट परिचालित छौडा हो यो। अब यो गुटबन्दी चल्दैन। चल्दैन। सबै गुट पर्यो। महिलाको खुट्टा पनि महिला नै, पुरुषको खुट्टा पनि पनि महिला नै। आज महिलाको नाममा कलङ्कितहरुलाई मुर्दाबाद भन्दै हामी आफ्नो ज्यान त्याग्न तयार छौँ। तर एमसिसी स्वीकार गर्न दिएन।
देश जय नेपाल जय भारत। भन्ने जुन सहमति भएको थियो त्यो सहमतिलाई तोडिएको छ, त्यसमा म दुःखी छु। तर माइतीघर मण्डलमा जसरी एमसिसीको विरुद्धमा साथीहरू आउनुभयो त्यसको लागि म उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। तर वास्तवमा एउटा राष्ट्रवादी, आफूलाई राष्ट्रवादी भन्ने व्यक्तिले यस्तो किसिमले आफूलाई मात्रै चरितार्थ गर्ने गरी, आफूलाई मात्रै प्रोजेक्ट गर्ने गरी, अरूका अस्तित्वलाई नकार्ने गरी र अरूको सहयोगलाई नकार्ने गरी, अरूको अस्तित्वलाई अस्वीकार गर्ने गरी जसरी कार्यक्रम भयो त्यसमा म दुःखी छु। यतिखेर ज्ञानेन्द्र साईजी पनि एमसिसीको विरोधमा आउनुभएको थियो र तपाईँहरू पनि एमसिसीकै विरोधमा हुनुहुन्छ, उहाँहरू चाहिँ यतिखेर कोही पनि देखिनु भएको छैन र तपाईँहरू चाहिँ पानी पर्दा पनि सडकमै देखिनु भएको छैन, के हो? हामीले एमसिसीको विरुद्धमा शान्तिपूर्ण रूपमा कार्यक्रम गर्ने र लगभग 2:30 बजीसम्म कार्यक्रम गर्ने भन्ने हाम्रो योजना थियो। तर बिचमा उहाँहरूले केही समय आफूले मात्रै बोलेर उहाँहरू हिँड्नुभयो। कार्यक्रमको योजना बमजिम जे सहमति भएको थियो त्यो बमजिम कार्यक्रम गर्नु भएन। त्यसले के देखाउँछ भने उहाँहरूको जुन एउटा उग्रता छ र आफूलाई मात्रै एउटा हिरो हुँ भन्ने जुन प्रवृत्ति छ त्यसले राष्ट्रवादको संरक्षण पनि हुँदैन, त्यसले लोकतन्त्रको संरक्षण पनि गर्दैन, नागरिक आन्दोलनको चरित्र पनि त्यो होइन। उहाँले नागरिक आन्दोलनलाई बिथोल्ने जुन किसिमको चरित्र देखाउनु भयो त्यसमा म दुःखी छु। पछि हामी अरू कुराहरू गर्नेछौँ, अहिले म योभन्दा बेसी बोल्दिनँ। त्यो विषयमा के भन्न चाहन्छु, जसरी प्रचण्डले सुरक्षाकर्मी राख्यो, अन्य राष्ट्रपति पुराना प्रधानमन्त्रीले सुरक्षामा राखेर विरोध गरे भन्छ, आज उसले आफैले आफ्नो एउटा पर्सनल एडिसीहरू बोकेर हिँडेको देख्यो, त्यो हैसियत उसले कहाँबाट पायो? तपाईँहरूले यो मेसेज तमाम नेपाललाई माया गर्ने नेपालीहरूलाई, देश विदेश रहनेहरूलाई छोड्नु होला, त्यो बडीगार्ड लिएर हिँड्न सक्ने हैसियत त्यसले कहाँबाट बनाएर त्यो हिँड्नुपर्ने आवश्यकता किन पऱ्यो? म एक्लै हिँड्छु, सच्चा राष्ट्रवादी छु, कहीँ गलत गरेको छैन, ज्यानको माया छैन, हिँड्छु। त्यसले त्यसरी सुरक्षाकर्मी लिएर हिँड्नुपर्ने आवश्यक के कहाँ कसरी पऱ्यो? त्यसलाई त्यो सुरक्षाकर्मी नेपाल सरकारले खटाएको हो कि केपी ओलीले खटाइदिएको हो कि त्यसको बारेमा उसले खण्डन गरोस्। प्लिज सुन्नुहोस्, यो ती विदेशी दलालहरू र नेपालका दलालहरूबाट परिचालित छौडा हो यो। आजबाट मैले प्रत्यक्ष प्रष्ट यो आरोप लगाएको छु, यो आरोप कहिले खण्डन गरेर देखाओस्। अन्यथा आज हामीसँग सम्झौता गरेर सामूहिक मौन कार्यक्रम गर्ने, खासै ठुलो भाषणबाजी नगर्ने र केही स्लोगनहरूको विरोधको आवाजहरू मात्रै झिक्ने भनी भनी उसले आफ्नै किसिमले कार्यक्रम गरेर यस्ता वरिष्ठ भर्खरै बोलेर जानुभयो, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीहरू जस्तोलाई साइडमा उभाएर एउटा नटुवा जस्तो नाटक गरेर ऊ जुन गएको छ, त्यो नटुवा जोकर हो त्यो, त्यो राष्ट्रवादीहरूसँग कहिले मिल्नै सक्दैन, राष्ट्रघातीहरूसँग उसको सधैँ साठगाँठ छ सुरुदेखि अहिलेसम्म। प्रमाण चाहिन्छ राष्ट्रघाती हुन्छ, राष्ट्रघाती हुने मौकै पाएको छैन, तर राष्ट्रघातीको भरौटै हो यो। यसले जसरी तपाईँको हिजोको दिनमा त्यो प्लेन काण्डमा नेपालगञ्जबाट आउँदाखेरि हाम्रो के भट्टराईले योगेशलाई उसले भनेको छ नि, यो अहिले त्यही योगेश ती नेताहरूको इसारामा हिँडेको छ, त्यसैले यो गाडी चढेर हिँड्छ, नभए यो एउटा दुई यो अहिलेसम्म न यो जागिर खाएको छ न यसको केही अस्तित्व छ, यो गाडी चढेर हिँड्नु किन्नु पर्यो र गाडी यसलाई कसले दियो? हिजोको सम्झौता के थियो तपाईँको? हिजोको सम्झौता के थियो? मौन जुलुस गर्ने, मौन विरोध कार्यक्रम गर्ने, भाषणबाजी नगर्ने, बुझ्नुभयो, र केही विरोधका स्लोगनहरू पढ्ने मात्र थियो, तर उसले आफ्नै किसिमको कार्यक्रम गरेर गयो। यसमा हामीलाई पूर्ण रूपले शङ्का छ, यो राष्ट्र घातीहरूबाट परिचालित छौडा हो यिनीहरू, सुन्नुहोस् है, र ती विदेशी दलालहरूसँग परिचालित छौडा हो, किनकि आन्दोलनले देशव्यापी रूपमा एउटा उग्र रूप लिँदै गर्दाखेरि एक महिनासम्म कोरोनाको कारणले घरभित्र भूमिगत भयो केटो, एक्कासी बाहिर निक्लेर त्यही मासमा आएर बोलेर आफूलाई हिरो बनाउनु जुन खोजेको छ, त्यस्ता खालको फेक राष्ट्रवादीहरूलाई यही सडकबाट तह लगाइन्छ मित्र, हेर्दै गर्नुहोस्, त्यसलाई यहीबाट तह लगाइन्छ, हामी लगाउँछौँ। तर नाम त खोइ मलाई थाहा छैन, म चिन्दिनँ होइन धेरै, म त नेपाली भनेपछि मात्र चिन्छु, सम्पूर्ण नेपालीहरू भनिसकेपछि होइन कोही व्यक्तिमा म जान चाहन्न। तर अब यहाँ के भयो भन्दाखेरि यो एउटा आजको दिनमा मात्र होइन हिजोको दिनमा पनि जब जब नेपालको लागि कुनै अभियान चल्छ, जब जब कुनै नेपालको लागि चाहिँ के अरे नेपाली जनताहरू के अरे सडकमा आउँछन्, त्यो जनतालाई भाड्नको लागि कोही न कोही एउटा दुइटा मान्छेहरू पठाएर आउँछ कि यो यिनीहरूले नारा गरिरहेछ, यिनीहरूको रोक यिनीहरूलाई रोक भनेर, एउटा हुन्छ नि नारा गर्नेलाई त्यसरी भिजलान्तेहरू पठाइरहन्छ हुन्छ। तर हामी नारीहरूलाई त्यस्तोसँग फरक छैन, त्यो भिजलान्ते हिजो पनि भिजलान्ते थियो, आज पनि छन्, भोलि छन्, हाम्रो यस्तो शान्तिको कुराले भाँडिँदैन भने तपाईँहरू चाहिँ उहाँहरूलाई भिजलान्ते भन्नुहुन्छ र उहाँहरू फेरि तपाईँहरूलाई के हो कुरो बुझ्नै गाह्रो? उहाँहरू भनेको मैले नाम त ल्याएको छैन, जुन यो छ मैले भिजलान्ते कसलाई भन्नुभयो? मैले भिजलान्ते कसलाई भने भने जो चाहिँ त्यो के भन्छ आन्दोलन भर्न आउने होइन, तपाईँको राष्ट्रघात गर्न आउने, राष्ट्रघात आज तपाईँको राष्ट्रघात, तलका मतियारहरूले देशमा तपाईँलाई भिजलान्ते त